सबै चार सुसमाचारका पुस्तकहरूले पुनरुत्थानको रिपोर्ट गर्छन् र रित्तो चिहानलाई सबैभन्दा बढी जोड दिन्छन्, तर तिनीहरूले साझा गरेको पुनरुत्थान पछिको उपस्थितिमा प्रत्येक केही फरक छ। मत्ती 28:1-20, मर्कुस 16:1-8, लुका 24:1-53, यौहन्ना 21 अध्यायदेखि 22 अध्यायसम्म चारवटा घटनाक्रमहरू मिलेर पूर्ण पुनरुत्थानको कथा बताउँदछ। डाक्टर ग्यारी हबरमासको विद्वत्तापूर्ण अनुसन्धानले पुनरुत्थानको अकाट्य प्रमाण दिन्छ। एक इतिहासकारको रूपमा उनले 12 स्वीकृत ऐतिहासिक तथ्यहरू सूचीबद्ध गर्छन् जसले एउटा मुद्दा बनाएको छ। उनले नयाँ नियमको विद्वानहरूको सर्वेक्षण गरेका छन्। तिनीहरू धर्मशास्त्री, इतिहासकार र दार्शनिक थिए। तिनीहरू धेरैजसो रूढिवादीदेखि प्रगतिशीलताको समूहबाट थिए र उनले विगत धेरै दशकहरूमा आलोचनात्मक बौद्धिक लेखनहरूको समीक्षा गरेका थिए। त्यसैकारण पुनरुत्थान प्रमाणित गर्ने यी 12 ऐतिहासिक तथ्यहरूमा लगभग सर्वसम्मत सहमति छ। 1. येशू क्रुसीकरणद्वारा मर्नुभयो। रोमन क्रुसीकरणको प्रकृतिले मृत्युको आश्वासन दिन्छ। उहाँलाई क्रुसमा टाग्नु अघि रोमन सेनाहरूले यसलाई कोरा लगाए। तिनीहरूले उहाँलाई आधा मृत्युसम्म यातना दिए। त्यसपछि क्रुसमै उहाँको हात र खुट्टामा किल्लाहरू ठोके र उहाँ बिहान 9 बजेदेखि सूर्यास्त हुनुभन्दा ठिक अघिसम्म बिस्तारै निसासिएर क्रुसमा झुन्डिनुभयो। येशूको मृत्यु सुनिश्चित गर्न राज्यपाल पिलातसले एक रोमी सिपाहीलाई भालाले हान्न लगाए। त्यसपछि पिलातसले अरमिथियाका जोसेफलाई येशूको शव गाड्नको लागि लैजान अनुमति दिए। 2. येशूलाई चिहानमा गाडियो। अरमिथियाको जोसेफले येशूको शवलाई आफ्नो नयाँ चिहानमा राखे र प्रवेशद्वारमा एउटा ठुलो ढुङ्गा राखे। कसैले शरीर चोर्न सक्छ भनेर यहुदीहरू चिन्तित थिए, त्यसकारणले चिहानमा गाडको लागि त्यहाँ पहरेदार गर्न अनुरोध गरे। आइतबार बिहानसम्म क्रिस्टको शरीर त्यहाँ रह्यो। येशूलाई चिहानमा गाडियो। अरमिथियाको जोसेफले येशूको शवलाई आफ्नो नयाँ चिहानमा राखे अनि प्रवेशद्वारमा एउटा ठुलो ढुङ्गा गाडियो। यहुदीहरूले चिहानमा पहरेदार राख्न अनुरोध गरे। क्रिस्टको शरीर आइतबार बिहानसम्म त्यही रह्यो। 3. येशूको मृत्युले चेलाहरूलाई निराश तुल्यायो र उहाँ मरेको थिए भन्ने विश्वासमा आशा गुमाए। शिष्यहरू हताश भएको बुझिन्छ। येशूको लाजमर्दो मृत्युदण्डले उहाँलाई एक अपराधी, विधर्मी र परमेश्वरले श्रापित गरेको मानिसको रूपमा चिन्ह लगाएको थियो। येशूका चेलाहरूमा क्रुसीकरणको प्रभावहरूका कारण येशूको मृत्यु भएको विश्वास गर्दै चेलाहरूले निराश भए र आशा गुमाए। येशूको मृत्युदण्डले उहाँलाई परमेश्वरले श्रापित गरेको मानिसको रूपमा चिन्ह लगाए। 4. येशूको चिहान केही दिनपछि खाली थियो। यो बिन्दुलाई अन्य 11 जत्तिकै विद्वानहरूले स्वीकार गरेका छैनन्, तर धेरै विद्वानहरूले विश्वास गर्छन् कि आइतबार साक्षीहरूले येशूको चिहान खाली फेला पारे। प्रत्येक सुसमाचारले रित्तो चिहानको दृश्य प्रदान गर्दछ। एउटा स्वर्गदूतले उहाँ हुनुहुन्न भनेर पुष्टि गर्न देखा परेको छ। यहाँ उहाँ बौरी उठ्नु भएको छ भनेर स्वर्गदूतहरूले बताएको लेखा पाइन्छ। येशूको चिहान केही दिनपछि खाली थियो। प्रत्येक सुसमाचारले खाली चिहानको दृश्य प्रदान गर्दछ। स्वर्गदूत उहाँ यहाँ हुनुहुन्न, उहाँ बौरी उठ्नु भएको छ भनेर पुष्टि गरे। 5. चेलाले अनुभव गरेर विश्वास गरेका थिए कि येशू वास्तविक रूपमा बौरी उठ्नु भएको थियो। येशू 500 भन्दा बढी फरक फरक प्रत्यक्षदर्शीहरूको विभिन्न सेटिङहरूमा देखा पर्नुभयो। उहाँ आफ्नो पुनरुत्थानपछि 40 दिनसम्म कम्तीमा 10 पटक देखा पर्नुभयो। चेलाहरूले बौरी उठ्नु भएको प्रभुको अनुभव गरे। 6. चेलाहरूको रूपान्तरण। चेलाहरूको परिवर्तन बौरी उठ्नु भएको प्रभुको अनुभवबाट भएको हो। तिनीहरू शङ्का गर्नेहरूबाट येशूको पुनरुत्थानको निडर उद्घोषकहरू भए। तिनीहरू आफ्नो विश्वासको लागि मरे पनि। 7. येशूको पुनरुत्थान तिनीहरूको सन्देशको केन्द्र थियो। पेन्टिकोस्टको दिनमा क्रिस्टको पुनरुत्थान बारे पत्रुसको पहिलो उपदेश नै उनको विषय थियो। उनको त्यो सम्बोधन मन्दिरमा भएको थियो र त्यसपछि यहुदी महासभाको अगाडि पनि उनले त्यही प्रकारले प्रचार गरेका थिए। प्रेरितहरू जहाँ गए तिनीहरूले येशूको पुनरुत्थानको प्रचार गरे। यसुको पुनरुत्थान चेलाहरूको सन्देशको केन्द्र थियो। 8 चेलाहरूले यरुसालेममा पुनरुत्थानको घोषणा गरे जहाँ यसुलाई मारेको थियो। यसुलाई मारेर यरुसालेममा गाडियो र यो यहाँ थियो कि प्रेरितहरूले उहाँको पुनरुत्थानको बारेमा अरूलाई भने। प्रेरितहरूले यहुदी अधिकारीहरूसँग बारम्बार भिडन्तहरू गरेका थिए। यी यहुदी नेताहरूले सब देखाउन सकेनन् न त खोजीको लागि नै व्यवस्थित गरे। बरु यी अगुवाहरूले चिहानको रक्षा गरेका सिपाहीहरूलाई झुटो बोल्न घुस दिए। यहुदी नेताहरूको कार्यले चिहान खाली थियो भनेर देखाउँदछ। चेलाहरूले यरुसालेममा पुनरुत्थानको घोषणा गरे जहाँ यसुलाई मारिएको थियो। 9 तिनीहरूको प्रचारको परिणामको रूपमा मण्डली जन्मियो र बढ्यो। पहिलो चर्च मुख्यतया यहुदीहरू मिलेर बनेको थियो। यहुदीहरू एकेश्वरवादी छन् र तिनीहरूले येशू एकमात्र मानिस परमेश्वर हुन्छ भनी घोषणा गरे। साथै त्यहाँ लगभग तुरुन्तै समस्याहरूको घुइँचो लाग्यो। कठिनाइहरूमा सतावट, धम्की र मृत्यु समावेश थियो। यद्यपि पत्रुसले यरुसालेममा प्रचार गर्दा 3000 मानिसहरूले मुक्ति पाए र नयाँ इसाईहरूको सङ्ख्या दिनहुँ बढ्दै गयो। केही दिनमै 2000 अरू थप विश्वासी भए। चेलाहरूको सङ्ख्या द्रुत गतिमा बढ्दै गयो। वृद्धिको परिणामस्वरूप विधवाहरूको हेरचाह गर्न डिकन नियुक्त भए। यिनीहरू मण्डलीका अगुवाहरूका सहायकहरू थिए। चेलाको प्रचारको कारणले मण्डली बाधाहरूको बावजुद जन्मियो र बढ्यो। पहिलो मण्डली प्राय यहुदीहरू थिए। तिनीहरूले येशू परमेश्वर हुनुहुन्छ भनी घोषणा गरे। 10 शनिबार यहुदी सबातको साटो आइतबार उपासनाको प्राथमिक दिन भयो। येशूको पुनरुत्थान हप्ताको पहिलो दिनमा भएको थियो। त्यसैले इसाईहरूले आइतबारलाई आफ्नो आराधनाको मुख्य दिन बनाए। आइतबार पूजाको प्राथमिक दिन बन्यो। 11 जेम्स येशूको सौतिनी भाइ सन्देहवादीले विश्वास गरे। उहाँको पुनरुत्थान हुनु अघि येशूको सौतिनी भाइहरू अविश्वासी थिए, तर जेम्सले पुनरुत्थान हुनुभएकोले येशूलाई देखेपछि तिनीहरू परिवर्तन भए। जेम्स यरुसालेमको प्रारम्भिक चर्चको अगुवा बने। उसले नयाँ नियमको पुस्तक लेख्यो जुन उसको नामबाट लेखिएको पाइन्छ र येशूमा आफ्नो विश्वासको लागि मरे पनि। 12 केही वर्षपछि सन्देहवादी पावल रूपान्तरण भए। येशूको अन्तिम शारीरिक प्रकटीकरण प्रेरित पावललाई भएको थियो। आफ्नो धर्म परिवर्तन गर्नु अघि पावल इसाई धर्मको विरोधी थिए। तिनी चेला स्टिफानुसलाई ढुङ्गाले हानेको समयमा उपस्थित थिए। साउल प्रेरित पावलमा रूपान्तरण भएर धर्म परिवर्तन गरे। यी 12 तथ्यहरूबाट डाक्टर हबरमासले न्यूनतम तथ्य तर्क पहिचान गरेका छन्। 4 मूल तथ्यहरू छन् जसले पुनरुत्थान सत्य हो भनेर प्रमाणित गर्दछ। उनले यसलाई न्यूनतम तथ्य तर्क भने। नयाँ नियमका सबै गम्भीर विद्वानहरूले यी 4 ऐतिहासिक तथ्यहरूलाई स्वीकार गर्छन्। पुनरुत्थान प्रमाणित गर्ने 4 तथ्यहरू। क्रुसमा टाँगिएर येशूको मृत्यु भयो। चेलाहरू विश्वस्त थिए कि तिनीहरूले जीवित येशूलाई वास्तविक रूपमै देखेका थिए। चेलाहरूको रूपान्तरण भएको थियो। पावलको रूपान्तरणको अनुभव र उनले विश्वास गरे कि उनले बौरी उठ्नु भएको येशूलाई देखेका थिए। त्यसो भए यो ऐतिहासिक प्रमाणले हामीलाई कहाँ लैजान्छ? पुनरुत्थान निर्विवाद छ। पुनरुत्थान भएको प्रमाणित गर्न हामीले 12 वटा निर्विवाद तथ्यहरू प्रस्तुत गरेका छौँ र विद्वानहरू यी तथ्यहरूमा लगभग एकमतका साथ सहमत छन्। हामीसँग केही चट्टान ठोस प्रमाणहरू छन् कि येशू मरेकाहरूबाट पुनरुत्थान हुनुभयो। इतिहास र बाइबलले पुनरुत्थान भएको प्रमाणित गर्दछ र यसले हाम्रो येशूलाई हेर्ने तरिका पनि अवश्य परिवर्तन गरिरहेको छ।